अहिले हामी नेपाली समाज, नेपाल राष्ट्र नयाँ ऐतिहासिक चरणमा प्रवेश गरेका छौँ। हामीले लामो कालसम्म दशकौँ नेपालमा निरपेक्षतन्त्रका विरुद्ध सङ्घर्ष गर्यौँ, लोकतन्त्रका निम्ति सङ्घर्ष गर्यौँ। हजारौँ हजारले त्यसको निम्ति आफ्नो जीवन बलिदान गर्नुभयो, कैयौँ हजारौँ बेपत्ता हुनुभयो, कैयौँ घाइते हुनुहुन्छ, अपाङ्ग अवस्थामा हुनुहुन्छ। स्वतन्त्र सङ्घर्ष, शान्तिपूर्ण जनआन्दोलन, सबै सङ्घर्षका क्रममा थुप्रैले जेल नेल खानुभयो, घरबार छोड्नुभयो र सङ्घर्ष गर्नुभयो। त्यो सबैको परिणामस्वरूप हामीले नेपालमा राजतन्त्रको, निरङ्कुशतन्त्रको, सामन्तवादको अन्त गर्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ। खालि राजनीतिक प्रणालीको मात्रै परिवर्तन होइन, हामीले सामाजिक आर्थिक क्षेत्रको परिवर्तनसहित लोकतन्त्रलाई नयाँ रूप दिन संविधानमा समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा हाम्रो लोकतन्त्रलाई संस्थागत गर्यौँ र अहिले हामी त्यो संविधान क्रियान्वयनको प्रक्रियामा छौँ र त्यसैले नेपाली समाज र नेपाल राष्ट्र नयाँ ऐतिहासिक चरणमा प्रवेश गरेको छ। अर्थात् हामीले राजनीतिक सङ्घर्षको एउटा ऐतिहासिक अध्यायलाई पुरा गरेका छौँ र आर्थिक क्रान्तिको नयाँ ऐतिहासिक चरणमा नेपाल प्रवेश गरेको छ र त्यो आर्थिक क्रान्तिको प्रक्रियामा नेपाल अगाडि बढ्ने क्रममा हामी सबैले, हाम्रो पार्टी जो अहिले सरकारको नेतृत्व गरिरहेको छ, सङ्घीय सरकारको सातवटा प्रदेशमध्ये छवटा प्रदेशमा सरकार सञ्चालन गरिराखेका छौँ, बहुसङ्ख्यक स्थानीय सरकारहरू सञ्चालन गरिराखेको छ, हाम्रो पार्टी मात्र होइन नेपालका प्रमुख प्रतिपक्षी पार्टी, अन्य राजनीतिक पार्टीहरू, नागरिक समाज, बौद्धिक समुदाय, सामाजिक संस्थाहरू, सिङ्गो के कुरामा सहमत छ भने अहिले हाम्रो मुख्य कार्यभार नेपाललाई विकसित गर्नु हो, समृद्ध बनाउनु हो, त्यो विकास र समृद्धिको प्रतिफल आम जनतालाई दिने गरी नयाँ ढङ्गले नेपाललाई विकसित ल्याउनु छ, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउनु छ। त्यो ऐतिहासिक कार्यभार हामी सबैको साझा कार्यभार हो र त्यो कार्यभार पुरा गर्नका निम्ति हिजो जसरी निरङ्कुशतन्त्रको विरुद्ध सङ्घर्ष गर्न हामी एकताबद्ध भयौँ, सहकार्य गऱ्यौँ, मोर्चाबन्दी गऱ्यौँ, आज नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्न र सामाजिक आर्थिक रूपान्तरणसहित नयाँ नेपाल बनाउन, समृद्ध नेपाल बनाउन पनि त्यही प्रकारको राष्ट्रिय मुद्दाहरूमा सहमति, सहकार्य र एकताको आवश्यकता छ। नेपाली जनताले यो ऐतिहासिक रूपमा नयाँ चरणमा प्रवेश गरेको नेपालको तत्कालको कार्यभार पुरा गर्ने, नेतृत्व गर्ने जिम्मेवारी हाम्रो पार्टीलाई दियो। हाम्रो सबैको आफआफ्नो दायित्व छ र त्यसमा सहकार्यको पनि आवश्यकता छ। त्यो कुरा आत्मसात गर्दा गर्दै पनि हाम्रो पार्टी र हाम्रो सरकारले सबभन्दा बढी जिम्मेवारी बोध गर्नुपर्ने आवश्यकता छ। सङ्घीय सरकारमा करिब एकले दुई तिहाई र अर्को पार्टीसहित दुई तिहाईको सरकार सञ्चालन गरिराखेका छौँ, सातवटा प्रदेशमध्ये छवटा प्रदेशमा र बहुसङ्ख्यक स्थानीय सरकारहरूको सञ्चालन गरिराखेका छौँ। त्यसकारणले स्वाभाविक रूपमा जिम्मेवारी सबभन्दा बढी हाम्रो छ भन्ने कुरा हामीलाई बोध छ। हामीले नै यो कार्यभार पुरा गर्ने कामको नेतृत्व गर्नुपर्छ भन्ने कुरा हामीलाई बोध छ र त्यसै अनुसार अहिले हामी अगाडि बढ्ने प्रयत्न गरिराखेका छौँ। अब हामीले निरङ्कुशतन्त्रलाई अन्त्य गरेर नेपालमा लोकतन्त्र स्थापित गरिसकेका छौँ र जुन मुख्य कारणले नेपाललाई विकास र समृद्धिको दिशातिर लैजान सकिएन र नेपाली जनतालाई सुखी बनाउन सकिएन भने त्यसको प्रमुख अवरोधक जे भनेका थियौँ त्यसलाई अन्त गरिसकेपछि अब हामीले त्यसलाई दोहोऱ्याउनु हुँदैन। अब राजनीतिक सङ्क्रमणकाल अन्त्य भइसकेको छ, संविधान बनिसकेको छ, त्यो क्रियान्वयनको प्रक्रिया अगाडि बढिसकेको छ। अब हामीले नेपाल यस कारणले बनेर बनाउन सकिएको छैन है पख्नुहोस् भन्ने ठाउँ छैन। यो संविधान अन्तर्गत, नयाँ राजनीतिक प्रणाली अन्तर्गत पनि कहीँ कुनै एउटा पार्टीको बहुमत नआउने र फेरि संसद त्रिशङ्कु बन्ने त होइन, वा सरकार फेरि आफ्नो महिनामा गिरिरहने स्थिति बन्ने होइन,
राजनीतिक अस्थिरता नै पैदा भइराख्ने त होइन, त्यसो भयो भने त फेरि विकास गर्न सकिन्न भन्ने चिन्ता थियो, चासो थियो। तर त्यसलाई हामीले तत्कालीन दुई पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मिलेर समाधान गर्ने पहल गऱ्यौँ र नेपाली जनताले पनि राजनीतिक स्थिरता र विकास र समृद्धिको निम्ति बहुमत दियो र यथेष्ट बहुमत दियो। अब हामीले राजनीतिक अस्थिरताका कारणले सरकार बदलिरहेको कारणले विकास गर्न सकेनौँ, नेपाल फेर्न सकेनौँ भन्न पाउने ठाउँ छैन। अब कुनै निमित्त कारण देखाउने ठाउँ छैन। अब भाषणले, अब प्रशिक्षणले, अब दस्तावेजले जनताको चित्त बुझ्ने स्थिति छैन। अब हामीले व्यवहारमा यो राजनीतिक परिवर्तनलाई, उपलब्धिहरूलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, समृद्ध नेपाल बनाउने र त्यो समृद्धिको प्रतिफल आम जनताले भोग्न पाउने गरी नयाँ प्रकारको समृद्धि, सामाजिक न्याय सेतु समृद्धि वा समाजवाद उन्मुख समृद्ध नेपाल बनाउने काम व्यवहारबाट नै पुष्टि गर्नुपर्ने हुन्छ र त्यो कुरा व्यवहारमा नै जनताले भोग्न पाउनुपर्ने हुन्छ। त्यसबाहेक हामीसँग अब कुनै विकल्प छैन।